हेलो सबै साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। हजुर सबैलाई स्वागत छ, वेलकम छ। अन्त आजको ब्लग चाहिँ अब ओछ्यानदेखि स्टार्ट हुनेछ होइन। के गर्नु, पुरा ज्वरोले 3 दिन भइसक्यो। जोक रमाइलो भइरहेछ हौ, मार्की ज्वरो। आज चाहिँ हल्का अलिक आराम भएर अनि आज छुट्टीको दिन पनि होइन, त्यसो एउटा सानो मिनी ब्लग बनाऊँ न भनेर चाहिँ गरेको। भर्खर उठिँदैछ, टाइम पनि आज त बहुत टाइम भइसकेछ, 10 बजी भएछ, 10 बजी उठेछ आज चाहिँ होइन। दबाईहरू यस्तो खाइराखेको छ होइन। दबाई खाँदा खाँदा पुरा शरीर पनि पत्ता जस्तो भइसक्यो होइन। साह्रो छ साथीभाइ, साह्रो छ। त्यसमा काम गर्नु बहुत साह्रो छ। घरमा हुँदा त यसो तातो पानी सानी तताएर दिने हुन्थ्यो होला होइन। यहाँ त छैन नि कोही पनि होइन, सबै आफ्नो आफ्नो उयसमा छ। कसलाई के भन्नु होइन। अन्त अब तातो पानी तताएर चाहिँ बजाउनु पर्छ साथी हो। चिसो पानी खानु हुँदैन है, तातो पानी तताएर चाहिँ होइन। छैन मार्गीले उपाय छैन, पानी तताएर टक्क पानी सानी खाएर त्यहाँबाट अनि सुरु हुन्छ आजको अब होइन। के कसो कता के गर्नुपर्ने होइन, त्यहाँदेखि सुरु हुन्छ। भिडियोमा बनिराख्नु होला होइन। आजको अब सानो सानो अब के हुन्छ सब देखाउने छु तपाईँहरूलाई, भिडियोमा बनिराख्नु है त। ओछ्यान पनि उठाउनु छ र आजको काम चाहिँ अब यो रुमसुम सफा हुनेछ सब। पहिला कपडा सपडा धोएर होइन, अन्त यसो कपाल सपाल पनि काट्नु पर्ने छ, कपालहरू पनि काट्नु जानु छ। त्यही हो अब आज सानो सानो होइन, कामै मात्रै हुन्छ। छुट्टी त नामको मात्रै छुट्टी हो होइन, कामै बेसी हुन्छ छुट्टीमा होइन। पानी पनि तात्यो, होइन। तातो पानी टक्क खाएर चाहिँ बिहानै उठेर चाहिँ पानी चाहिँ यति चाहिँ बजाउनु पर्छ है साथीभाइ, 1 लिटर चाहिँ हो, अनि मात्रै हुन्छ नि। पानी खायो भने चाहिँ होइन, टक्क तातो पानी तताएर होइन नुहाउनु पर्छ जस्तो छ यसमा चाहिँ। अब पानी तताएर अन्त नुहाउने होइन। यसमा चाहिँ अब ग्यास सेभिङ हुन्छ भनौँ न यसमा यो गर्दा चाहिँ होइन। तर बाल्नु चाहिँ झ्याङ टक्कै पानी तताएर चाहिँ होइन नुहाउनु भनेको। खोइ आगो नि जल्दैन हो। आगो चलाउने तरिका चाहिँ यो है साथीभाइ। यो चाहिँ अब पुरा पेपर हालेर होइन, यसलाई चाहिँ यस्तो तरिकाले चलाउनु पर्छ। लाइट पनि चाहियो, उता अब मोबिल पनि चाहियो होइन। फाइनली आगो नि बल्यो। अन्त अब चाहिँ पानी बसाउनु पर्छ यो भाँडामा। पानी सानी बसाएर चाहिँ होइन, तातो पानीले नुहाउँदा पनि बिजोग छ होइन। जस्तै अब ज्वरो आएर 2-3 दिन सुताइ लागेको छ होइन। काबु भयो नि अब त चिसो पानीले नुहाउनु पनि होइन। त्यही हो। कपडा उठाएर पर्छ, उठाएर चाहिँ अन्त नुहाइ धुवाइ गर्नु पर्यो होइन। कपडाहरू धुलाउनु छ, यो कपडा चाहिँ धुनु छ होइन। आज चाहिँ कपडा नि त्यति धेर छैन, अस्तिको हप्ता त डह्रो थियो कपडा पनि होइन। आज त्यति छैन, टक्कै मेसिनमा हालिदिने हो, वासिङ मेसिनमा। अन्त आएर नुहाइ गरेर के हुन्छ अब त्यसको बादमा हेरौँ। कपडा पनि धुनु थाल्यो मेसिनले होइन। अब टक्कसँगले के गर्नुपर्छ भने
यी धोइरहेको छ होइन नुहाइ धुवाइ गर्नु पऱ्यो ब्रस गर्नु पऱ्यो होइन ब्रस गरेर अन्त के हुन्छ होइन खै घर पनि जानुपर्छ जस्तो छ नानी बुढीहरू पनि बिमार छ भन्दै थियो आफू पनि बिमार सबै बिमार होइन जानुपर्छ कि बा घरमा हेरौँ के हुन्छ भिडियोमा बनिरहेको होइन ब्रस गर्नुपर्छ होला जस्तो कपडा वासिङ मेसिनमा हालेर आएको त्यस्तै लाइट पनि गइदियो होइन ब्रस गरेर पानी पनि हल्का तातो छ होइन र अब कपडा हातैले धुनुपर्छ जस्तो छ लाइट पनि गइदियो है नुहाइ धुवाइ पनि सक्यो होइन खानु आँटेको तातेर चाहिँ भात पनि रेडी खानासाना खाएर अर्को स्टेप के हुँदैछ अब हेरौँ हो गाइस म चाहिँ अब होइन घरतिर नगयो भएन घरतिर जानुपर्ने अवस्था आयो अन्त त्यही हो अब घरमा नानीहरू बिमारी छ भन्दै थियो बुढी पनि बिमारी छ अरे अन्त अब यस्तो बिमारको बेलामा होइन आज छुट्टी पनि अन्त बुढी पनि बिमारी छ भन्दै थियो नानीहरू पनि बिमारी छ भन्दै थियो अन्त दबाई सबाईहरू दिएर आउनुपर्छ होला अब भोलि हुन्छ होला सरी है तपाईँहरूलाई अब पुरा देखाउन पनि पाइएन होइन त्यस्तै म पनि अर्जेन्टमा खाना खाएर त्यतिकै कुदिहालेको होइन खानासाना खायो त्यहाँबाट सिधै फर्किहालेको त्यस्तै कोही बेला अर्जेन्ट पनि पर्दो रहेछ होइन मान्छेहरू चाहिँ अब कोही बेला कहाँ पुगिराखेको हुन्छ होइन तर एउटा चिज चाहिँ आज मैले मजाले युज भयो होइन के भन्नु छ भने पैसा थिएन मसँग कुरो पनि होइन यस्तो हुन्छ भनेर कसलाई थाहा होइन यस्तो पैसा चाहिँ चेपिराख्नु पर्ने रहेछ 1-2 रुपियाँ चाहिँ होइन बेसीमा पकेटमा पैसा चाहिँ 1-2 रुपियाँ चेपेर राखिरहनु पर्ने रहेछ त्यही हो नहुँदा बहुत साह्रो पर्दो रहेछ आज चाहिँ अब महसुस भयो मलाई होइन ल गाइस भिडियोमा बनिरहनु अब अरू के सक्नु देखाउनु हुन्छ ₹50 देगा होगा है या हाँ ये ब्लूटूथ है ना नहीं 50 रुपीज़ देगा ना इसका इससे मोबाइल भी चार्ज करो ब्लूटूथ भी सुनो सब होगा क्या 50 रुपीज़ नहीं भैया नहीं लेगा हाँ गुस्सा मत हो हाँ नहीं
फाइनली सनौती आइपुग्यो है। अब अझ यहाँदेखि हिँड्नुपर्ने छ होइन। यहाँ चाहिँ आइपुग्यो, अब यहाँदेखि अझै हिँड्नुपर्ने। बजार अब यहाँदेखि जानुपर्ने हिँडेर होइन, टाउको दुखेर लास्टै गाह्रो भइरहेको छ। यसो हल्का बजार गरेर त्यहाँदेखि दबाई सबै लिएर भइहाल्यो अवस्था। सोनावती बजार आइपुग्यो। हामी जानुपर्ने चाहिँ अब यो माथि टावर देखेको ठाउँमा पुग्नुपर्ने हो। सो अब यहाँदेखि चाहिँ दबाईहरू लिएर जानु छ होइन। त्यो ल गाइस फेरि भेटौँला होइन, दबाई सबै लिनु। आइपुग्यो हजुर दबाई सबै लिएर त्यहाँबाट चाहिँ हामी निस्किनुपर्छ होला यहाँदेखि होइन। खोकीको दबाई दिनु। दिउँसो 12 बजी हिँडेको यतिखेर भइसक्यो, झमक्कै रात परिसक्यो। दबाई सबै लिइहाल्यो होइन। अन्त एउटा गाडी भएको पनि बेचिहाल्यो, हिँडै लाग्दैछ अहिले। अब क्रिसमसले गर्दाखेरि होला गाडीहरू पनि एउटा छैन, सब फुल छ। अनि पुरा हिँडै लाग्दैछ। जे होस् मजा आउँदैछ भन्नु होला नि। बिमार अलि जाती भएको चाहिँ त्यो पनि बल्दिन्छ जस्तो छ हो। टाउको चाहिँ लास्टै दुख्दैछ, अनि केही छैन। केटाकेटीहरूलाई राम्रो भयो भने भइगयो नि। त रात परिसक्यो, यो माथि पुग्नु पर्ने हो होइन। हिँड्दै माथिको उयसमा चाहिँ थाहा छैन, अब रात पर्छ होला पुग्दा ओर्दा त। त्यस्तै छ है साथीभाइ हो। सनपत्ती फाइनली घर पनि पुग्यो होइन। अन्त नानीहरूसँग भेट पनि